नमस्कार, हिमाली च्यानल हेर्ने सम्पूर्ण मानवहरूलाई म राजेश जोशीबाट स्वागत गर्दै र आज हामी घुमका 1850 सालमा स्थापित भएको गुम्बामा जुन चाहिँ हिगा छोलिङ गुम्बामा आज शाखा दावा सधैँ चाहिँ यस वर्ष पनि मनाइरहेछ र यो शाखा दावा भन्ने कुरो के हो कसो हो भनेर चाहिँ अब हामी यहाँका जो प्रेसिडेन्ट सेक्रेटरीहरू हुनुहुन्छ है उहाँहरूसित अब हामीले यो विषयमा चाहिँ जानकारी लिन तयार गर्दछौँ। शाखा दावा मनाउँदैछ है, यो शाखा दावा मनाउने खास कारण के हो र तपाईँ आज जुन चाहिँ यहाँनिर एउटा सेवामा लागिराख्नु भएको छ र तपाईँ यहाँ कुन चाहिँ उसमा हुनुहुन्छ पोस्टमा है तपाईँको शुभ नामहरू के हो अलिकति भनिदिनुहुन्छ कि? नमस्कार, मेरो नाम थुम्देन वङ्चुक भुटिया हो। म यो वान अफ द ओल्डेस्ट मोनेस्ट्री इन दार्जिलिङ त्यसको सेक्रेटरी हो, जनरल सेक्रेटरी। र आजको दिन जुन चाहिँ छ यो दिन चाहिँ तपाईँको आज चाहिँ जेठको पूर्णे पऱ्यो र शाखा दावा भनेको चाहिँ के हो भनेदेखिलाई चाहिँ शाखा दावा चाहिँ होल मन्थ यो चाहिँ हाम्रो बुद्धको जन्म पनि भएको, उहाँ परलोक हुनुभएको र उहाँले निर्वाण पनि प्राप्त गर्नुभएको, त्यसै कारणले यसको यो पर्वलाई हामीले एकदमै ठुलो रूपमा मान्छौँ। र आजको यो जुन चाहिँ पर्व छ यसमा सारा दार्जिलिङको जनताहरू यहाँ आएर बत्ती बाल्ने काम गर्छन्। र एउटा कुरो हामीले के सुनेको छौँ भन्दाखेरि जुन चाहिँ बुद्ध पूर्णिमा हुन्छ है त्यो बुद्ध पूर्णिमा चाहिँ तपाईँहरूले अब त्यस्तो जुन चाहिँ शाखा दावा जतिको एउटा भव्य रूपमा नमनाएर चाहिँ है यो शाखा दावालाई चाहिँ तपाईँहरूले इम्पोर्टेन्स दिनुभएको। र अर्को कुरो पनि के छ भन्दाखेरि चाहिँ जुन चाहिँ तपाईँको बुद्ध जन्मेपछि नेपालबाट आएर जसले एउटा चाहिँ खबर ल्याउँदा चाहिँ एक महिना ढिलो भएर चाहिँ यो एक महिना बादमा चाहिँ शाखा दावा मनाएको भन्ने कुरो सुनेको छ, यो कुरो चाहिँ के होला? मैले जहाँसम्म सुनेको छु र मैले जानेको छु त्यो बिचमा चाहिँ के छ भनेदेखिलाई यो महिनैभित्रमा एउटै महिनाभित्र उहाँको परलोक पनि भएको, उहाँको जन्म पनि भएको र उहाँले निर्माण प्राप्त गरेको कारण चाहिँ यो जुन चाहिँ मन छ यो जुन चाहिँ शाखा दावा भनेको चाहिँ हाम्रो मन्थ होल एक्चुली चाहिँ एउटै महिना एउटै दिनमा उहाँको जन्म एउटै दिनमा उहाँको मृत्यु र उहाँको एकै दिनमा उहाँले निर्माण प्राप्त गरेको होइन, तर विदिन दिस मन्थ उहाँले सबै चिजहरू ग्रहण गर्नुभएको। अन्त यो जुन चाहिँ शाखा दावा तपाईँको यहाँ खालि मनाइन्छ कि विश्वको सबै गुम्बातिर पनि मनाइन्छ? सबै मोस्ट प्रोबेबली सबै ठाउँमा नै मनाउँछ। अनि तर अब के छ भनेदेखिलाई यहाँ चाहिँ अलिकति पहिल्यैदेखिको परम्परा के छ भनेदेखिलाई आजभन्दा जुन चाहिँ एक महिना अगाडि जुन चाहिँ वैशाखी पूर्णे जुन चाहिँ छ त्यो दिन चाहिँ हाम्रो यहाँनिर के भनेको छ भनेलाई बुद्ध पूर्णिमा भनेर गभर्मेन्टले पनि हामीलाई एउटा के दिएको छ यहाँनिर नेसनल इन्स्ट्रुमेन्ट एक्टमा हामीलाई छुट्टी पनि उहाँले दिनुभएको छ। अन्त जुन चाहिँ यो तपाईँहरूको यहाँ देखिन्छ यो शाखा दावाको अगाडि यहाँ न्युने बस्ने भन्ने रहेछ नि है प्रथा है, यो हामीले सुनेको छौँ नेपालबाट बाहिरबाट नै आएर धेरैहरू बस्ने गर्छ है र यसको खास कारण चाहिँ के हो? यो बडा अद्भुत छ, यो बडा यसमा यो न्युनेमा बस्दाखेरि कस्तो हुन्छ भनेदेखिलाई हामीले जुन प्रकारले 8 छ्या गर्छौँ हामी यहाँ 16 डेज गर्छौँ त्यसमा एक दिन खाना खाने गर्छौँ र नेक्स्ट डे हामी खाना खाँदैनौँ, इभन थुक पनि निल्दैनौँ, बोल्ने काम हुँदै हुँदैन, खालि प्रार्थना गर्छौँ
र त्यसले के हुँदो रहेछ भनेदेखिलाई मान्छेको त्यो एउटा विवेकशील बढेर जाँदो रहेछ. कारण किन भनेदेखिलाई म आफै पनि बसेको छु धेरैपल्ट, मेरो आमाहरूले पनि धेरैपल्ट बस्नुभएको, उहाँहरू बस्नु, मेरो फ्यामिली पनि आज बसिरहेको छ यहाँनिर है. र यसले एउटा फाल्टो एनर्जी दिँदो रहेछ लाइफमा, त्यस्तो लाग्यो मलाई. अन्त यो हामीले सुन्छौँ कि जस्तै अब यो न्युने बस्तीमा है लास्ट इयर पनि तपाईँको काठमाडौँबाट है र यो रिम्बिकबाट एकदम टाढो टाढोबाट पनि आएर यो बस्ने एउटा चलन छ है. यो चाहिँ के आजको दिनमा पनि तपाईँको न्युने बस्तीहरू चाहिँ के काठमाडौँदेखि बाहिर बाहिर पनि आएर बसेको छ? अथवा अनफर्चुनेटली योपालि चाहिँ नेपालबाट आउनु सक्नु भएन उहाँहरू, र पनि अरू अन्त्य जग्गाबाट आउनुभएको छ यहाँनिर. आजको दिनमा यहाँ 28 चाहिँ न्युने आमाहरू, न्युनेहरूको बाउहरू बस्नुभएको छ र बडो भव्य रूपमा उहाँले यसलाई सञ्चालनको लागि चाहिँ अहिले हाम्रो यहाँनिर गेसेला हुनुहुन्छ, उहाँले नै सञ्चालन गर्नुहुँदैछ. यो जुन चाहिँ न्युने बस्ने प्रथा जुन चाहिँ छ है, तपाईँको यो शाखा दावा अगाडि कति दिन अगाडि चाहिँ बस्छ? 16 दिन अगाडि. अन्त 16 दिन अगाडि फर्स्ट आएर फर्स्ट डे बस्दाखेरि उहाँले खाना खाएर बस्नुभएको हुन्छ कि खाना नखाइ बसेको हुन्छ कि के किसिमको छ? फर्स्ट डेमा चाहिँ उहाँहरू खाना खाएर आएकै हुन्छ घरबाट नै, अनि भेरी नेक्स्ट डेदेखि चाहिँ उहाँको चाहिँ फास्टिङ सुरु हुन्छ. त्यो चाहिँ दिन बिराएर हुन्छ, एक दिन खाना खाँदैनन्, नेक्स्ट डे खान्छन्, तर एकदम लाइट खाएको हुन्छ उनीहरूले. खालि पूजा मात्रै गरिरहेको हुन्छ, प्रार्थना मात्रै गरिरहेको हुन्छ. र योपालिको हामीले शाखा दावामा देख्दछौँ पोहोरको साल हेरी एकदमै जुन चाहिँ पोहोरको साल एउटा घुइँचो थियो है, योपालि एकदमै कम्ती जस्तो एउटा हामीले फिल गरिरहेको छौँ, के कारण चाहिँ के हो? हुनु त अब यो लोकल प्रब्लम हो है. जुन किसिमले यहाँनिर अहिले गाडीको जुन चाहिँ ट्राफिक जुन चाहिँ जाम हुँदैछ है, त्यसले पनि हो खासमा चाहिँ एक नम्बर कुरो चाहिँ. अनि दोस्रो नम्बर कुरो चाहिँ के भन्छु भनेदेखिलाई यहाँनिर मान्छेकोमा एउटा जागरुकता त आएको त छ नै, डेफिनेटली आएको छ है. र मलाई त लाग्दैन सधैँ जस्तो घुइँचो नभए तापनि यसरी बिस्तारै बिस्तारै नै आइरहे नै रहन्छन्. त्यस्तै एउटा कुरो हामीले यो पनि देख्छौँ कि अब यहाँ पब्लिकको कुरो पनि छ, पब्लिकको भनाइ पनि छ है. यो सबसे पुरानो गुम्बा 1850 स्थापित भएको गुम्बा यागा छोलिङ भन्छ है. तर यो जुन चाहिँ गुम्बा चाहिँ कस्तो प्रकारले रन गर्नुहुँदैछ? अब जस्तो अरू गुम्बा हेरी त अब यो गुम्बा त एउटा मानिलिएको गुम्बा भए पनि त्यति उस यसमा एउटा चकमक हुनुपर्ने है, त्यो त्यति देखिँदैन अरू गुम्बा हेरी, यो कारण चाहिँ के छ? होइन तपाईँलाई त्यस्तो लागेको होला, तर अब हाम्रो नजरमा चाहिँ के छ भनेलाई बडो हामीले सुचारू रूपले चलाइरहेकै छौँ. अनि हाम्रो के छ भनेलाई गभर्मेन्ट फन्डेड केही पनि छैन. हेर्नुहोस् है, जुन चाहिँ हाम्रो आजको दिनमा जुन चाहिँ हामीले फन्ड ड्राइभ गर्छौँ त्यो र जुन चाहिँ यहाँनिर डोनेसन बक्स छ, डोनेसन बक्समा जो जति उहाँ दया के भन्छ दया उसहरूले जसो पनि जति पनि आउँछन् उहाँहरू उहाँले हाल्नुहुन्छ है, र त्यसबाट नै चल्छ. अनि फर्चुनेटली योपालि चाहिँ हामीले यहाँनिर जुन चाहिँ एउटा पछाडिपट्टि गुम्बाको पछाडिपट्टि एउटा जुन चाहिँ हाम्रो मङ्स होस्टेल त्यसको लागि चाहिँ हामीलाई गभर्मेन्ट अफ वेस्ट बङ्गालले भुटिया बोर्डले चाहिँ हामीलाई 60 लाखको एउटा बजेटमा चाहिँ एउटा बिल्डिङ बनाउने काम सुरु गर्नुभएको छ. त्यो स्टार्ट भयो तपाईँको? स्टार्ट भइसकेको छ. सुरु भएको छ तर त्यो अहिले अन्डर कन्स्ट्रक्सनै छ. त्यो जुन चाहिँ बनिन्छ के भन्नुभयो कसको निम्ति? त्यो चाहिँ गुम्बाकै के भन्छ मङ्स होस्टेल, त्यो चाहिँ गुम्बाहरूमा लामाहरू बस्ने होस्टेल हो. ए सानसानो लामाहरू चाहिँ जो आएर अध्ययन गर्ने, अध्ययनभन्दा उनीहरू आएर पछिबाट उनीहरू बस्छन् पनि. अनि हाम्रो त्यही प्लानिङ छ कि पछिबाट फ्युचरमा गएर हाम्रो जो हेड लामा जो हुनुहुन्छ, हाम्रो प्याट्रोन रिम्बुसे हुनुहुन्छ, धन्दो रिम्बुसे, उहाँको चाहिँ त्यही प्लान छ कि पछिबाट हामीले पनि यहाँनिर एउटा स्कुल एउटा हामीले मङ्सको लागि मसिनो इन्जुङको लागि एउटा स्कुल खोल्ने चाहिँ विचार गरेको छ. अन्त जुन चाहिँ पहिला यहाँनिर यो शाखा दावा हुनु 4 दिन या 5 दिन अगाडि नै रिम्बुछा हुनुहुन्थ्यो है, योपालि चाहिँ के रिम्बुछा चाहिँ के कारण आउनुभयो? उहाँ स्टडीमा एकदमै व्यस्त हुनुहुन्छ, उहाँको एक्जाम परेर गर्दा आउनु भएन योपालि चाहिँ. योपालि उहाँको जग्गामा चाहिँ कसले उहाँको जग्गामा उहाँले नै एकजना पढाउनु भएको छ, उहाँले नै अहिले कन्डक्ट गर्नुहुँदैछ. अहिले हुनुहुन्छ? हजुर, उहाँले गर्नुहुन्छ. अहिले घरि हामीसित यहाँ जुन चाहिँ यागा छोलिङ गुम्बाका हेड लामा सोनाम लामा हुनुहुन्छ है. यो चाहिँ अब 16 डेज अगाडिदेखि हामी गरेर अहिलेसम्म आएको छु. भोलि पर्सिदेखि चाहिँ सबै सकियो. यो जति पनि सामग्री जति पनि खानापिनाको व्यवस्था यो चाहिँ के कमिटीबाट गर्दैछ कि यो गुम्बाबाट गर्दैछ कि एउटा डोनेसन कुनै त्यो के पब्लिक डोनेसन हो, डोनेसनबाट चाहिँ के पूजा हुँदैछ. अन्त जुन चाहिँ अब तपाईँहरू अब आज यो शाखा दावा समाप्त भएर भोलिको दिनमा चाहिँ न्युने व्रतबाट चाहिँ के बाहिर सबै नै आउँछ? बाह्र बाह्र हुने होइन, जो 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 न्युनेमा बसेको छ उहाँहरू चाहिँ भोलिदेखि चाहिँ छुट्टी हुन्छ. अब आजसम्म चाहिँ उहाँहरूको न्युने, भोलिदेखि चाहिँ छुट्टी. हजुर, के उहाँहरू एकदम मन व्रत
नबोल्ने हजुर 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 नखाने नबोल्ने यो कति 24 घन्टा नै हो त एकदम एकदम हिजो लन्च खाएको थिएँ त्यहीदेखि आज दिनभरि छैन दिनभरि है यो जुन चाहिँ हामीले देख्थ्यौँ कि पहिलातिर जस्तो बाहिरबाट पनि काठमाडौँतिर पनि कतिजना लामा रिमुचे के अरे ठुल्ठुला लामाहरू नै आएर यसरी मनभर बसेको थियो योपालि त्यस्तो देखेन हजुर योपालि चाहिँ पहिले उनीको प्राण नेपाल पढाउने बाजे छ उसको नाति चेलामा आइराखेको छ लामा साम्तेन शेर्पा विशेष गरेर यो हाम्रो सागा धवा भनेर हामीले हिमाली बौद्ध अवलम्बीहरूले सबैले पूजापाठहरू प्रत्येक गुम्बाहरूमा नै भइरहेछ विशेष गर्नुको अर्थ चाहिँ यस्तो महान पुण्यतिथि सागा धवा भनेर हामीले मान्ने चलन आइरहेछ वास्तवमा सागा धवा भनेको चाहिँ यो महिनाको नाम सागा धवा भनेर चाहिँ टिबेटनमा चाहिँ यो महिनालाई चाहिँ हामीले सागा धवा भनेर बुझ्ने गर्छौँ यो सागा धवामा तिथिमा चाहिँ भगवान बुद्धको जन्म अनि उहाँले ज्ञान प्राप्त गर्नुभएको र उहाँको परिनिर्माण भएको यो तिनैवटा तिथि यो सागा धवाको पूर्णेमा पर्नेको हुनाले चाहिँ यो महिना सागा धवालाई चाहिँ हामीले एकदमै महान पर्वको रूपमा लिएर यो महिनामा चाहिँ हामीले कुनै प्रकारको पाप कर्महरू नगरेर कुशल कर्महरू गर्ने अनि सकेसम्म हामीले प्रत्येक गुम्बाहरूमा नै न्युने पूजाहरू भइरहेछ र हामीले यो महिनामा चाहिँ माछा मासु यो मादक पदार्थहरू पनि सेवन नगरिकन सबै बौद्ध धर्म अवलम्बीहरूले चाहिँ मानि मलम मन्त्र जप पाठ भगवान बुद्धको पाठहरू गर्ने चाहिँ प्रथाहरू छ जस्तै अब अस्ति अब हाम्रो यो सागा धवा चाहिँ तपाईँको सागा धवा जुन अब अस्ति हाम्रो यो महिनाको चार तारिकदेखि चाहिँ सागा धवा सुरु भएको थियो र चार तारिकदेखि चाहिँ उहाँहरू न्युने उपवास मौन व्रत बसेर र आजको दिनसम्म चाहिँ उहाँहरूको मौन व्रत कम्प्लिट भएर चाहिँ अनि भोलि चाहिँ उहाँको चाहिँ यो व्रतहरू चाहिँ सबै समाप्त हुन्छ यस्तो अब पूर्णैपछि गर्नुपर्ने चाहिँ अब पुण्यतिथि दुछेन भन्छ पुण्यतिथि ठुलो भएको कारणले औँसी पूर्णेमा चाहिँ हामीले सानो पुण्य गर्न सक्यो भने पनि धेरै ठुलो फल प्राप्त गर्ने अब हामीले पूर्णेको दिनमा हामीले फल मात्रै प्राप्त नभएर अब हामीले कुनै अकुशल कर्म गऱ्यो भने पनि ठुलो पापको भागीदार हुनुपर्ने भएको कारणले चाहिँ हामीले यस्तो पुण्यतिथिमा चाहिँ कुनै प्रकारको पाप कर्महरू नगरेर मानि मन्त्र जप गर्ने अनि हामी सबै मानि केतुकमा जम्मा भएर पूर्णे चाहिँ पूर्णे औँसी छेचु यङ्गा भन्छ यो तिथिहरूमा चाहिँ यस्तो गर्ने चाहिँ हामीले
यहाँ प्रत्येक मानी किदुकको मेम्बरहरू आएर उहाँहरू बसेर जप ध्यान गर्नुहुन्छ। यहाँ तपाईँको टोटल लाइनअप कतिजना छ? प्रेजेन्ट यहीँ मानी किदुक पनि बस्छ। यहाँ अहिले हामी फिलहाल बस्ने चाहिँ हामी दुईजना मात्रै छौँ र अहिले बाहिरबाट हामी यसो ठुल्ठुलो पूजापाठहरू हुँदाखेरि चाहिँ बाहिर गुम्बाबाट पनि हामीलाई पठाइदिनुहुन्छ। र तपाईँको खास घर चाहिँ? मेरो चाहिँ बिजनबारी रेलिङ, अप्पर रेलिङ बिजनबारी। यहाँ तपाईँ आउनुभएको कति साल? म यहाँ आएर अहिले यो गुम्बामा बसेको चाहिँ 8 साल रनिङ हुँदैछ। मेरो नाम जाबियाङ गुरुङ। सकाधव भनेको मतलब नै एउटा मन्थको होइन, महिनाको नाम हो। यो महिना चाहिँ एकदम के भन्छ होली मान्नुहुन्छ, किनभने यसमै बुद्ध भगवान्को त्यो अब उहाँ जन्मिने भएको होइन, उहाँको अब इन्लाइटेड भएको त्यो उहाँको त्यो जुन चाहिँ फेस्टिभल छ, त्यो 4 जस्तो चाहिँ यही मनभित्र पर्छ। 4-5 4 जस्तो चाहिँ यही मनभित्र पर्छ। त्यसले गर्दा चाहिँ अनि यो सका धवा भन्ने चाहिँ एकदम महिनाभित्रबाट पनि सबसे अब होली राम्रो मान्नु मान्ने चाहिँ। यो अहिले माथि यो जुन चाहिँ अहिले हामी यो जुन चाहिँ दृश्य देखाइरहेछौँ, यो कति तारिक कुन सालमा यो स्थापित गरियो? यो त यति साह्रो पुरानो होइन होइन, किनभने 2015 कम्प्लिट भएको यसको जुन चाहिँ इनोग्रेसन छ, हिज होलिनेस सेक्रेटरी ट्रिजन जुमोसिना गर्नुभएको। तर पनि यो जुन चाहिँ गुम्बा छ, यो गुम्बा चाहिँ एकदम पुरानो हो। यो झन्डै झन्डै यो 100 सालभन्दा ज्यादा भएको गुम्बा हो होइन। हाम्रो जुन चाहिँ टिबेटियन बुद्धिज्ममा छ, टिबेटियन बुद्धिज्ममा 4 सेक्ट हुन्छ, साक्या, खेलो, निमा, काग्यु भनेर होइन। त्यो जुन चाहिँ इन्डियामा चाहिँ साक्याको चाहिँ सबसे फर्स्ट गुम्बा चाहिँ यही हो। यो साक्या गुम्बा भनेको चाहिँ मतलब के हो? साक्या भनेको चाहिँ एउटा टिबेटियन बुद्धिज्ममा हाम्रो 4 अब सेक्ट हुन्छ होइन। त्यो सेक्टमा चाहिँ हामी चाहिँ साक्या भनेको सेक्ट हो। अनि एउटा साक्या भनेको चाहिँ अब धेरै अर्थहरू छ, तर साक्या भन्ने टिबेटमा एउटा जग्गाको नाम पनि हो अनि हाम्रो सेक्टको नाम पनि हो। हजुर, एउटा आज तपाईँको यो जुन चाहिँ सबै मनाउँदै आएको यो एउटा सका धावा छ, आज कतिजना लामाहरू पढ्छ? आज अब भित्र गरेन टोटल हाम्रो गुम्बामा त 90-100 जना लामा छ होइन। अब कतिजना यताउता हाम्रो अहिले स्टाफहरू छ, तर गुम्बामा पढ्नुहुने चाहिँ 70-80 जना चाहिँ भित्र नानीहरू छ। हजुर, रिमोचे हुनुहुन्छ, हाम्रो टुगु रिमोचे हुनुहुन्छ होइन, टुगी उगी रिमोचे भन्नुहुन्छ होइन। अनि हाम्रो 2 जना खेम्बो हुनुहुन्छ, अनि धोर्जो लोबेल्ला हुनुहुन्छ, अनि आजकल लामाहरू हुनुहुन्छ। कहिले आउनुभयो? ए, हाम्रो टुगु रिमोचे त आएको धेरै भएको छैन, उहाँ त सानो पनि हुनुहुन्छ, तपाईँले देख्नुभयो होला होइन, अहिले 10-12 सालकै हो। टुगु रिमोचे चाहिँ उहाँ दिल्लीबाट आउनुभएको, उहाँ चाहिँ हजुर दिल्लीबाट आउनुभएको। हाम्रो खेन मुचे हुनुहुन्छ होइन, खेन मुचे चाहिँ पहिला उहाँ टिबेटबाट नै आउनुभएको। अब उहाँ त पहिला 1959-60 नै आउनुभएको, सबसे अब यहाँको सबसे पुरानो उहीँ हुनुहुन्छ। हाम्रो त यो घर जस्तो हो एउटा होइन, अब एउटा संस्था जस्तो हो। अनि त्यहाँ अब आफैले गर्ने हो, आफैले जे चाहियो आफैले जे गर्यो होइन। खाना सबै त हाम्रो एउटै अब किचनमा पाकिन्छ, तर आफैलाई के खानु मन पऱ्यो के गर्यो भने आफ्नो आफ्नो किचन हुन्छ ठुलोहरूको लागि चाहिँ। हामीले सुन्छौँ कि साक्य गुम्बा भनेको एउटा तान्त्रिक हजुर पनि मानिन्छ भन्ने छ है? होइन, तान्त्रिक भनेको खास हाम्रो यो साक्य गुम्बा भनेको, साक्य भनेको त एकदम जेनरल नाम हो। हाम्रो खास यो गुम्बाको नाम चाहिँ के हो भने चाहिँ साक्या दोङा छेलिङ भन्छ। यो चाहिँ दोङा भनेको चाहिँ अनि सूत्र र तान्त्राको गुम्बा भन्छ, किनभने चाहिँ पहिला पहिला हाम्रो पुरानो जुन चाहिँ खेन रिम्पोछे हुनुहुन्थ्यो त्यति बेला चाहिँ यहाँ चाहिँ हाम्रो कलेज र हुन्छ नि साक्या फिलोसफी पढाउने कलेज र अनि त्यो हाम्रो पूजापाठ दुइटै गर्थ्यो। त्यसले गर्दा चाहिँ यो गुम्बाको नाम नै अनि सूत्र र तान्त्रको गुम्बा भनिन्थ्यो। अहिले जुन चाहिँ तपाईँले रिम्पोछेको कुरा गर्नुभयो, एकजना सानो बालक हजुर 11-12 वर्ष पुगेको है, हजुर कसको अवतार? उहाँ चाहिँ अवतार होइन, उहाँ चाहिँ हामीले अवतार भन्नाले उहाँ चाहिँ हाम्रो हामीले थुङ्ग्यु भन्छ, खुन्दुङ भन्छ हामीले, उहाँ चाहिँ हाम्रो साक्या खोङमा हुन्छ, साक्या ट्रिजिन, उहाँहरूको लिनेजको एउटा अब के भन्छ उहाँको लिनेजबाट आउनुभएको एउटा टुल्कु हुनुहुन्छ। टुल्कु हजुर, टुल्कु हजुर, रिलिज पत्र चाहिँ कस्तो? उहाँको त्यो उहाँको के भन्नुहुन्छ अब उहाँको जुन चाहिँ हाम्रो साक्या ट्रिजिन जुमोछु हुनुहुन्छ अनि उहाँको छोरा हुनुहुन्छ, उहाँको छोराको छोरा हुन्छ नि, त्यसरी उहाँको चाहिँ बाई बर्थ अब उहाँको त्यो रिलेटेड हुनुहुन्छ। उहाँहरू त खेम्बो, हामीलाई त खेम्बो भन्नुहुन्छ हामीले होइन, खेम्बो टाइटल हो खेम्बो भनेको। अनि उहाँहरू त अब पढेर नै होइन अब यसरी नै टाइटल अब हाम्रो साक्या ट्रिजिन जुमोसिले दिनुहुन्छ, त्यो टाइटल चाहिँ उहाँ खेम्बो हुन्छ के के हुन्छ, त्यो टाइटल चाहिँ हामीले
His Holiness Psychiatrism बाट चाहिँ पाउँछ हामीले त्यो टाइटल चाहिँ अहिले भने जति तपाईले जति पनि यहाँ लामा देख्दछ हामीले हजुर लामा बसोबास गर्ने हो कि तपाईले बाहिरबाट बोलाएर आजको लागि ल्याउनु भएको हैन हैन यो सबै यही बसोबास हुने हो सबै यही बस्नु हुन्छ यही खानु हुन्छ सानोहरु स्टुडेन्ट हो हैन उहाँ यही पढ्नु हुन्छ हाम्रो गुम्बा भित्र नै स्कुल छ हाम्रो गुम्बाको स्कुल छ हैन त्यो स्कुल भित्र नै पढ्नु हुन्छ उहाँहरु भनेपछि अहिले तपाईले जति पनि यहाँ लामा शिक्षा छ छ अहिले त एकदम शिक्षाहरू त एकदम राम्रो छ उहाँहरूलाई होइन हाम्रै यो गुम्बाको स्कुलको नाम साक्या कुङ्गा स्कुल भनिन्छ होइन त्यसै स्कुल कुङ्गा स्कुलभित्र 60 स्टुडेन्टहरू छ टिचर 7-8 छ अनि बाहिरबाट 5 हामीले बाहिरबाट नै आउनुहुन्छ टिचर मिसहरू अनि उहाँहरूलाई साइन्सहरू म्याथहरू जस्तो कम्प्युटरहरू पढाउनुहुन्छ जस्तो यहाँ लामाहरूले एउटा ज्ञान प्राप्त गरेपछि उहाँहरू के बाहिर देश पनि जानुहुन्छ हजुर त्यो अब हेरेर आफ्नो सब्जेक्ट हेरेर होइन त्यो जानुहुन्छ त्यो हाम्रो त्यो अब गुम्बाको के भन्छ एउटा रिम्पोछेको र तपाईँ साकेत गुम्बाको इन्चार्जमा म साकेत गुम्बा इन्चार्ज चाहिँ होइन म यहाँ म स्कुलको चाहिँ इन्चार्ज हो अहिले फिलहाल चाहिँ म स्कुलको चाहिँ इन्चार्ज चाहिँ मै हो तर हाम्रो गुम्बाको इन्चार्ज चाहिँ हाम्रो गुम्बाको हाम्रो सेक्रेटरी छ हाम्रो म्यानेजर छ होइन अनि हाम्रो खेम्बु हुनुहुन्छ डाइरेक्टर चाहिँ मेरो चाहिँ मुस्ताङ नेपाल खास चाहिँ नेपाल नेपाल मुस्ताङ नेपाल अब यहाँ आउनुभएको कति साल म यहाँ आएको त धेरै वर्ष भयो 20-25-30 वर्ष भयो हजुर तपाईँ जन्मदेखि नै तपाईँले एउटा यो धर्म लामा हुनुभएकोदेखि बिचमा गएर तपाईँ लामा जन्मदेखि त होइन अब 10-12 वर्ष जस्तो बिचमा चाहिँ अनि लामा भयो कस्तो प्रेरणा पाउनु भएर तपाईँले लामा हुन्छु भन्ने इच्छा हजुर अब त्यति बेला त अब बच्चै थियो होइन अब त्यो अब त्यो पनि हामी गाउँमा बस्ने अब गाउँमा मुस्ताङसो गाउँमा भएको त्योमध्ये त्यति बेला मुस्ताङसो जग्गामा त एकदम लामा भनेको एकदम के भन्छ रेस्पेक्ट हुन्थ्यो गुम्बा चाहिँ खास स्थापित भएको चाहिँ 1909 भएको रहेछ होइन अनि त्यति बेलादेखि यहाँ हाम्रो जुन चाहिँ लोकल कमिटी रहेछ होइन आम्दो लामा भन्ने मान्छेले ल्याएर उहाँहरूले चलाउनु हुँदो रहेछ अनि जब चाइनाले जुन चाहिँ टिबेटमाथि होइन त्यो इन्भेन्ट गर्नुभयो त्यतिखेर के अरे टिबेटिनहरू लामाहरू गुरुजीहरू यसरी उहाँहरू यहाँ इन्डियामा आउँदाखेरि चाहिँ अनि त्यति बेला साकेत छिजुन जुम्बा पनि आउनुभएको थियो अनि 1959-60 चाहिँ 59-60 चाहिँ अनि साकेत छिजुन जुम्बा चाहिँ यहाँ आउनुभएको थियो रहेछ अनि यहाँको जुन चाहिँ लोकल जुन चाहिँ अब यो बासीहरू छ उहाँहरूले चाहिँ यो गुम्बा चाहिँ साकेत छिजुन जुम्बा चाहिँ चलाउनु भएको रहेछ त्यहाँदेखि चाहिँ यो चाहिँ अब हाम्रो साक्यामा चाहिँ फर्स्ट गुम्बा इन इन्डियामा चाहिँ फर्स्ट साक्या गुम्बा भएको चाहिँ यो रहेछ त्यसले गर्दा चाहिँ जतिवटा अब साक्या मात्र होइन जतिवटा टिबेटन लामाहरू थियो त्यति बेला उहाँहरू अब टिबेटबाट आउँदाखेरि चाहिँ र बास्नेको जग्गा होइन र अब खुट्टा टेक्नेहरू जग्गा चाहियो त्यसले गर्दा चाहिँ यो चाहिँ गुम्बा अलरेडी भएकोले गर्दा चाहिँ यो गुम्बामा चाहिँ धेरै ठुलो ठुलो लामाहरू चाहिँ यहाँ आउनुभएको छ अनि यहाँबाट चाहिँ अनि 1-2 बस्नु भएर चाहिँ अनि बिस्तारै उहाँहरू अनि त्यो प्लेन साइडतिर होइन अब धरमशाला देहरादुन अब साउथतिर कहाँतिर चाहिँ अनि बिस्तारै जानुभएको रहेछ त्यसले गर्दा चाहिँ यो गुम्बा चाहिँ हामीले चाहिँ एकदम महत्त्वपूर्ण मान्छौँ किनभने चाहिँ एक धेरै गुरुजीहरू हाई लामाहरू चाहिँ यहाँ आउनुभएकोले गर्दा चाहिँ तर यो अहिले जुन चाहिँ देख्नुहुँदैछ तपाईँले गुम्बा होइन बाहिरको जुन चाहिँ स्ट्याचुहरू तिनीहरू त 2015 चाहिँ इनोग्रेसन गर्नुभएको मात्रै हो